भाई बहिनीहरू, आज आइतबार र आज फेरि नयाँ कथा सुन्ने दिन। आज म तपाईहरूलाई एउटा वातावरणीय कथा लिएर आएको छु। तपाईहरूलाई थाहा छ, विश्वका ठूला नेताहरू COP26 भन्ने एउटा ठूलो वातावरण सम्मेलनमा भाग लिँदै हुनुहुन्छ स्कटल्यान्डको ग्लास्गो भन्ने शहरमा। उहाँहरूको जिम्मेवारी त एउटा हुन्छ, तर हाम्रो पनि जिम्मेवारी हुन्छ नि वातावरण प्रति। हाम्रा जिम्मेवारी कस्ता कस्ता हुँदो रहेछन् त्यो कुरा जान्नको लागि यो सहरको रहर भन्ने कथा म तपाईहरूलाई सुनाउँछु आज है। यो सहरको रहर भन्ने कथा येशु श्रेष्ठले लेख्नु भएको छ र सञ्जीव कडेलले यसलाई चित्रमा उतार्नु भएको छ र कथालयले यो कथालाई प्रकाशनमा ल्याएको छ। ल, सहरको रहरको कथा सुरु गरे है त। आज सहर बेसरी रोयो। सहर यसरी कहिल्यै रोएको थिएन, यत्तिको दुःख उसलाई कहिल्यै लागेको थिएन। दुर्गन्धले मेरो नाक फुट्ला जस्तो भयो, म निस्सासिए, आँखा पिरो भइरहेको छ। उफ यो धुवा, उफ यो धुलो र दुर्गन्ध, यो प्रदूषण, म कसरी बाँचु, म के गरौँ। सहर आँसु नै बग्ने गरी रोयो। हेर्नुहोस् त, सहर रोइरहेको तपाईँहरूले पनि देख्नु भएको छ। सहर रोएको नमस्कार, म सहर हुँ। मलाई स्वच्छता मनपर्छ, मलाई सफा र हराभरा हुने रहर छ। कृपया तपाईँ धेरै भन्दा धेरै वर्षिदिएर मेरा फोहोरहरू सबै बगाइदिनुहोस् न, सहरले बादलसित अनुरोध गर्यो। हेर्नुहोस् त, बादल र सहर, म वर्षिएर मात्र तपाईँको समस्या समाधान हुँदैन, फेरि अचेल मलाई पनि वर्षिन गाह्रो नै भइरहेको छ। वनको विनाश र जलवायु परिवर्तन जस्ता समस्याहरूले मलाई सताइरहेका छन्। बरु तपाईँ आफ्ना समस्याहरू आकाशसँग राख्नुहोस् न, उनले केही उपाय बताउँथे कि। बादलले सहरलाई सल्लाह दियो। सहरले आफ्नो समस्या र रहर आकाशलाई सुनायो। ओहो, तपाईँ साह्रै समस्यामा पर्नु भएको रहेछ, तर के गर्नु, यस कुरामा त मलाई केही पनि सहयोग गर्न सक्दिनँ। बरु तपाईँले पृथ्वीसँग आफ्नो समस्या राखे राम्रो हुने थियो, आकाशले मायालु पाराले सहरलाई सुझाव दियो। हेर्नुहोस् त, आकाशले सुझाव दिएको सहरलाई, प्यारी पृथ्वी, मलाई बचाउनुहोस्। सहर रुदै रुदै पृथ्वीसँग सहयोग माग्न गयो। सहर, तपाईँ जस्तै म पनि चिन्तामा छु, तपाईँ जसरी पीडित हुनुहुन्छ त्यसरी नै म पनि पीडित छु। बरु हामीलाई प्रकृतिले बचाउन सक्लिन् कि, आउनुहोस् सँगै जाउँ, उनीसँग अनुरोध गरौँ। सहरसँगै पृथ्वी पनि रुदै रुदै प्रकृतिसँग अनुरोध गर्न हिँडिन्। हेर्नुहोस् त, सहर र पृथ्वी अनि आकाश। हे प्रकृति, दया गरेर हामीलाई बचाउनुहोस्, वातावरण साह्रै नै प्रदूषित भयो। प्रदूषित वातावरणले गर्दा हामी बाँच्नै नसक्ने भइसक्यौँ। सहर र पृथ्वीले प्रकृतिलाई गुहारे। उनीहरू प्रकृतिको अगाडि बसेर गुवा गुवा रुन थाले। हेर्नुहोस् त, रोएको। मलाई थाहा छ तपाईँहरूको समस्या, वातावरणीय प्रदूषणका कारण म पनि कठिन अवस्थामा छु, तर म पो के गर्न सक्छु र, हामीलाई सहयोग गर्न सक्ने त मान्छे नै हुन्। बरु हामी सबै मान्छेकै शरणमा जाउँ। प्रकृति पनि बडो दुखी देखिन्थिन्। बचाउनुहोस्, बचाउनुहोस्, ए मानिसहरू हो, हामीलाई बचाउनुहोस्। हामीलाई स्वच्छ सफा र हराभरा हुने रहर छ। मानिसहरूसँग सहयोग माग्दै सहर, पृथ्वी र प्रकृति रुन थाले। चारैतिर कोलाहल सुनियो। कोलाहल सुनेर यताउता हेर्दै मानिसहरू जम्मा हुन थाले। उनीहरूले मुखमा मुखपोस लगाएका थिए। मुखपोस नलगाएका केही मानिसहरू हातले नाक थुनिरहेका देखिन्थे। कुनै कुनै मानिसहरू छाता ओढेका थिए। हेर्नुहोस् त, मानिसहरू
मानिसहरूलाई देखेर सहर एकाएक हाँस्यो, पृथ्वी र प्रकृति पनि बेसरी हाँसे। हे मानिसहरू, तपाईँहरूकै कारण यो प्रदूषण भएको हो। यसबाट बच्छु भन्दै नाक मुख र आँखा छोपेर हिँड्नु भएको छ, छाता ओढेर हिँड्नु भएको छ। के यो समस्याको समाधान हो? तपाईँहरू त नाक मुख आँखा वा शरीर सबै छोपेर हिँड्नु होला। हामी चाहिँ केले छोपेर बस्ने नि? हामी निस्सासिएर मर्न लागिसक्यौँ। हामी मर्यौँ भने के होला सोच्नुहोस् त? हामी मर्यौँ भने तपाईँहरू पनि बाँच्न सक्नुहुन्न। त्यसैले प्रदूषणबाट हामीलाई बचाउनुहोस्, तपाईँहरू पनि बच्नुहोस्। एकाएक बादल गर्जिन थाल्यो, सबैतिर अन्धकार छायो, हावाहुरी चलेर चारैतिर धुलाम्मे भयो, फोहोरै फोहोरले भरिएका नदीहरू बग्नै छाडे, दुर्गन्धले मानिसहरूका नाकै फुट्लान जस्तो भयो, मानिसहरू पनि निस्सासिन थाले। हेर्नुहोस् त, मानिसहरू पनि निस्सासिएको कालो बादलहरू हो। दोषी त हामी नै हौ, हामीले नै फोहोर गरिरहेका छौँ, हामीले नै वन विनाश गरिरहेका छौँ, हामीले नै दुर्गन्ध फैलाइरहेका छौँ, हामीले नै वातावरण प्रदूषित गरिरहेका छौँ। हामीलाई पनि स्वच्छ सफा र हराभरा प्रकृति चाहिन्छ। अब हामी हाम्रो गल्ती दोहोऱ्याउने छैनौँ। यसो भन्दै मानिसहरू पनि रुन थाले, उनीहरू पश्चातापमा जलिरहेका थिए। पृथ्वीलाई बचाउने अभिभारा हाम्रै हो। गाउँ होस् या सहर, सबैलाई सुन्दर बनाउने जिम्मा हाम्रै हो। आउनुहोस्, अब प्रदूषण हटाऊ, वन विनाश रोकौं, रुख रोपौं, प्रकृतिलाई बचाऊ। पानीका थोपा थोपा बचाउनु पर्छ, फोहोरलाई घरमै व्यवस्था गरी तह लगाउनु पर्छ, सवारी साधनको उचित प्रयोग गरौं, सफा गरौं, सफा बनौं, सफा बसौं, सफा कुरा वातावरण मैत्री हुनुपर्छ। हेर्नुहोस् त, वातावरण मैत्री सहर, बाटोघाटो पनि कति सफा देखिएको है। सहर त बगैँचा जस्तै मनोहर देखिएको छ है। आहा, कति सफा, कति सुन्दर हाम्रो सहर, सुन्दर सहर। हेर्नुहोस् त, कथा सकियो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तपाईँहरूको मुखमा टुप्लुक्क आउला। अब तपाईँहरू पनि यो वातावरण मैत्री कथा आफ्नो साथीहरूलाई, बुबा आमाहरू सबैजनालाई सुनाउनुहोस् है। र चक्लेट खाएपछि, बिस्किट खाएपछि प्लास्टिकको फोहोरहरू सही ठाउँमा हाल्नुपर्छ, सही रूपमा हामीले व्यवस्थापन गर्नुपर्छ, पानीको पनि सही सदुपयोग गर्नुपर्छ भन्ने सन्देश सबैमा बाँड्नुहोस् है। अनि हामी हाम्रो जिम्मेवारीबाट कहिले पनि चुक्दैनौँ। आजको लागि कथा सकियो। नमस्ते, बाई बाई।